सीन ভাল পাইলা হ্যাঁ শিখে না আয় ছয়া ল্যাপ ছয়া না না ছিটো কি দা আর কি এসে গানু কি গর্ন এসে এসে পড়ে না না ছিটো এটা গন না এটা গন পড়ে নি আতলে নেপকিন ছয়লে কি না ছয়ালে কাটলা নি ফেরি খাদে নি মো জন রামাউছ নি ऐसा ला बाय बाय दुख से फेरे पागल पूरे गोर क्या पागल पो गोर से नहीं गाय बानो किरा तो बस ने बुआ नहीं रहा मंचे नहीं बस ताला मा ताला नहीं बनाऊं ने ए ताला यू माथी बनाऊं ने मात जो मा अब यू यू सोनी तेरे सो कहाँ बा तो थुलो कहाँ बा मात जो को अच्छा तो ताली बनाऊं ने बस ने के सामान रखने के बनाऊं ने अन्त यो तल यो भुइँ छ नि सुन्न न यो भुइँ छ नि त्यहाँ चाहिँ गाई राख्ने गाई गोरु भन्ने छुट्टै हो के यता चिल्लो यता तारे गाई उता फुर्जा गोरु उता चिजा गोरु छुट्टो छुट्टो बान्ने छुट्टो छुट्टो बान्ने ए खाबा त पुग्छ थुप्रै छ त्यही भएर त बनाउने भनेको नि अब कहिले भ्याउने हो है खै त स्याउला ओ बनभरि काटे छैन भन्न काटे छैन के त आजसम्म अहिले पो भ्याइसक्थ्यो छाया रानी भर्खर त भ्याएर गएको छ हो उँभो पनि बनाउनु गएको छ कता उँभो त्यो खुट्टा यस्तो हुनेको घर बनाउनु गएको छ कस्तो ए ए त्यो कृष्ण दाको घर अलि कता उता छेउमा त्यो कि त्यो श्यामे दाको घर अलि माथि अलि उता छेउमा ए त्यस त्यो दाईको मलाई साथी भन्छ नि त्यो ब्लकको गाह्रो उठाछ नि के छ बुवा हजुर यस्तो हो नि बाबु ए हजुरको घर चाहिँ कुन हो हजुरको घर चाहिँ कुन चाहिँ हो मेरो यही हो बाबु ए फाँटको छेउमा राम्रो छ है हजुर चाहिँ के भुजेलै हो हजुर के थरी हो तपाईँ भुजेल हो तपाईँ पनि हाम्रो थर त अब पच अब हाम्रो थर भन्नु अब भुजाल भनेर सबै एउटै जात भुजाल होइन त्यहाँ थरी थरी हुँदो रहेछ ए यहाँ पाँच सात थरीको भुजालहरू छ ए हामी पऱ्यो पोख्याल ए बोली थापाहरू कान्छी राणाहरू ऊ सामियालु थुप्रै छ ए कति साह्रो छ कुनै राम्रो सन्चो हो त गाई गोरु त जम्मा छोडिदिएर गट्टा खेलेउ गयो हो कामी गाई गोरु तिम्रो र मेरो त उस्तै गरिरहेछ अब तँलाई भइहाल्यो के अरे त्यही मलाई यही भइहाल्यो कि अब नि उस्तै छ क्या उस्तै छ बाबु हुनु त भयो उस आफू भयो अन्त भयो कि अन्त उस्तो उस्तो रहेछ क्या त्यस्तै उस्तै उस्तै घडी थियो भनेर मैले अस्ति तँ साथै गीत गाउँछु अरे गाउनु भनेको त आफै गाउनु छु भने हामी काठमाडौँदेखि आएको बुवा हजुर हाम्रो हेमराज ए बस बस उहाँलाई यसो हेर्न रेखदेख गर्न कस्तो छ क्या छ विचारमा आउनुभयो होला हजुर हजुर ल ल त्यो पनि ठिकै छ के को घाँस हो आन्टी हो यो सबै थोक छ बाबु मिसमास छ है मिसमास छ बाख्रा लगाएर ए अरे यस्तो बटुकी घाँस बजेर कहाँ अस्ति मैले चारेको बेलुका बेला चारेको पाएन यति बेला ल्याएर दिएँ हेर्नु न हजुर अघि भर्खर असुर रो नि होला नि असुरो त छैन के छ त अर्थो छ कडु छ साल छ बटुके छ घाटु छ त्यस्तो खान्छ र बुर्द्याङ्लो छ गुर्गा आहा भङ अनि छोरा बुहारी आयो आहाइन बुझे छोरो नि बुहारी नै आहाइन तिमी आफू राम्रो सन्चो भयो हौ राम्रो सन्चो भएको त धेरै छौ चिन्ता लिने होइन क्या तिमी भएको चिन्ता लिन्छौ ए जे हुनु भइहाल्छ के अरे बाबु त्यही नि राम्रो राम्रो भयो धेरै चिन्ता नलियो के भएको म त नि यो बुहार बालाहात बेसरी बिरामी भयो अब नहुने मान्छे कति सात आठ लाख कति बाह्र पन्ध्र लाख कति लायो होला भनेको म बच्चा मजा आयो अब त्यही च्यान च्यानले नाति पोहोर पनि एउटा हजुर हजुर
आज हामी यता हजुर त्यो त्यो तकाको बुढीको त्यो दोकान छ नि थाती नेर त्यो अन्त दोकानको घर छेउमा अलि यता क्या त्यो घर त्यो थाको घर छ नि त्यो घर त्यो घरको दाई हो तिनको पनि ज्यान कस्तो त्यसको त्यसको त झन् तपाईँले हेर्नै सक्दैन ए किन ऊ त उसको त झन् कस्तो कस्तो झ्याम्पै छ पेट त्यत्रो छ अनि हात चाहिँ कत्रो छ नि हात अन्त हात त पेट चाहिँ ठिक्क लामो छ ए हजुर ढ्याम्पै छ ए हजुर फेरि हाची हाची बम्फादुर छ ए बम्फादुर यसको नाम के हो यो गोरुको यसको नाम के हो फुर्के ऊ त्यसको माली ऊ त पछाडिको गोरे ए गोरे फुर्के माली गोरे गोरे अनि के रे कपाल राम्रो कोरे कोरे मैले मिलाएको नि त त्यसले हान्ने हो कि हान्दैन गुरु गएको थिएँ नि छोटो छिङ भएको त्यसले मात्रै हान्ने हो त्यसले चाहिँ हान्छ नकुट्नु है धेरै त्यसै भागेर मिलाएर पिट्ने हो क्या ठिक्क ल अन्त पो राम्रो हुन्छ ल आउनु बन्दीपुरको गीत पनि थियो नि एउटा कुन बन्दीपुर तुनी तुनी बन्दीपुर जमला बासी भात खामला कि के हुँदै थियो नि एउटा खाए त न त बन्दी बन्दीपुर तुनी खेलाइमा राम्रो छ ल है त यसो क्या बन्नी यसो क्या सुन्न आची झन् भन्नु खोजेको हो अनि के त नसुने ल सुन्दैछु यसो के त्यो बन्नी पुर्तुनी खेलाइमा नरीमा आइलो सानोलाई रान्छ मलाई त छुते राजने बेलाइमा भन्ने नरीमा आइलो सानोलाई रान्छ मलाई त छुते राजने बेलाइमा भन्ने मादल चाहिँ कसरी यसमा बिदा हो यता सुन्नु न कहिले अब ए आज त होइन अब आज एकपल्ट फेरि एकपल्ट रात पर्छ फेरि अर्को ठिक्क दिनमा के अर्को चोटि कुखुराको दागमा के ठिक्क उज्यालो हुन्छ त्यसलाई कुखुरा बासिहाल्छ त्यो बेला हो त्यो खोल्छ त्यो बेला खोल्छ खै भने ए भोलि होला है अब कहाँ ऊ पोखाएर गयो थाहा लाग्यो त्यो रक्सी खाएको जस्तो ल्याए त धेर नखानु भयो भयो चट्टै गरिदिने कि हुन त केही नै हुनु त्यसो भन्दा त हाँसै लाग्छ कि हेमराज तिमीलाई तिमीले अलिक किन रोएको केटीले धोका दियो कि आज त अहिले त आएन है आएन सुकिया छ छिछिरो पसिदिएको नि अन्त नि अहिले त खै आउने बेला त चिप्लो भइहाल्थ्यो नि खै त अहिले त आएन नि त अहिले त सुकिया छ के राम्रै भएको छ लाखुन ऊ लाखुन चौधो त हाल्यो के खानु खोज्यो खै केटीले धोका दियो ए हा केटीले धोका दियो कि के हो
एकजन केटीले दिइदियो नि धोका त्यही भएर रोएको थियो कसरी धोका दियो त राम्रै दियो राम मिलाएर दियो धेरा चार चौबिस धेरा पाँच पच्चिस त्यो त मामाको घर है त्यो मलाई भन्छ श्री भन्छ नि खै त त्यो मामा किन तर बुढी गइगयो अब को बस्नु त यहाँ आउँछ फेरि कहिले ए एकपल्ट रात पर्छ एक घाम पस्ने एकपल्ट फेरि रात पर्छ अन्त त्यो एकपल्ट रात परेर भात खाएर सबै सुत्ने अन्त अर्कोचोटि कुखुराको दागमा ठिक्क दिनमा उज्यालो यस्तै उज्यालो हुन्छ त्यो बेला आउँछ भोलि त्यो बेला त भोलि हो नि मैले चिनिरहेको छ नि हौ भाना निर्माया आउँछ आउँदैन पक्कै मर्छु म भेट्न पाउँदैन ए जिङ्दो लाजको मसँग पाएन बुबु आमा बैगुनी चाहिएन आउँछ आउँदैन हौ भाना निर्माया आउँछ आउँदैन पक्कै मर्छु म भेट्न पाउँदैन Mung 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 m